मैले पछिल्लो भिडियोमा सोधेको प्रश्नको उत्तर दिनुभएको छ सोनु कुमार, प्रिन्स साउद, अर्जुन कुमार महतो, आदित्य नारायण झा, सागर, दीपिका घिमिरे, सोनु कुमार, अनुप आचार्य, आयुष पाण्डेया, कमल सपकोटा, राम कुमार, संगम दाहाल, रंगीन संसार, डीके सहनी, सोनालाल महतो, डीएस ब्रान्ड, रोस्टर गेमर ब्रान्ड, उहाँहरूले धेरै धेरै बधाई छ। प्रश्न नम्बर एक, नेपाल धारोतालीय रूपमा कति भागमा विभाजित छ? अप्सन ए 3, अप्सन बी 4, अप्सन डी 7। यसको सही उत्तर हुन्छ अप्सन ए 3, हिमाल पहाड तराई। प्रश्न नम्बर 2, संसारको पहिलो रोग केलाई मानिन्छ? अप्सन ए हाइजा, अप्सन बी कुष्ठ रोग, अप्सन सी ज्वरो, अप्सन ए रुगाखोकी। यसको सही उत्तर हुन्छ अप्सन बी कुष्ठ रोग। प्रश्न नम्बर 3, चिठाको प्रचलन कुन देशबाट भएको हो? अप्सन ए भारत, अप्सन बी अमेरिका, अप्सन सी ग्रीस, अप्सन डी इटाली। यसको सही उत्तर हुन्छ अप्सन डी इटाली। प्रश्न नम्बर 4, विश्वको पहिलो महिला राष्ट्रपति कुन देशकी हुन्? अप्सन ए अर्जेन्टिना, अप्सन बी अमेरिका, अप्सन सी जापान, अप्सन डी भारत। यसको सही उत्तर हुन्छ अप्सन अर्जेन्टिना। प्रश्न नम्बर 5, विश्वमा सबैभन्दा पुरानो मूर्ति कुन देशमा छ? अप्सन ए बङ्गलादेश, अप्सन बी फ्रान्स, अप्सन सी भारत, अप्सन डी नेपाल। यसको सही उत्तर हुन्छ अप्सन बी फ्रान्स। प्रश्न नम्बर 6, नेपाल जस्तै शनिबार छुट्टी हुने देश कुन हो? अप्सन ए भारत, अप्सन बी इजरायल, अप्सन सी पाकिस्तान, अप्सन डी फ्रान्स। यसको सही उत्तर हुन्छ अप्सन बी इजरायल। प्रश्न नम्बर 7, सर्वप्रथम युरोप भ्रमण गर्ने नेपालका राजा को हुन्? अप्सन ए पृथ्वीनारायण शाह, अप्सन बी प्रताप सिंह शाह, अप्सन सी राजा त्रिभुवन, अप्सन डी राणा बहादुर शाह। यसको सही उत्तर हुन्छ अप्सन सी राजा त्रिभुवन। प्रश्न नम्बर 8, द राइजिङ नेपालका प्रथम सम्पादक को थिए? अप्सन ए वरुण शमशेर, अप्सन बी वीर शमशेर, अप्सन सी चन्द्र शमशेर, अप्सन डी लखन थापा। यसको सही उत्तर हुन्छ अप्सन ए वरुण शमशेर। प्रश्न नम्बर 9, दिपेन्द्र शिखर कुन जिल्लामा पर्दछ? अप्सन ए डोल्पा, अप्सन बी सिन्धुली, अप्सन सी इलाम, अप्सन डी बारा। यसको सही उत्तर हुन्छ अप्सन सी इलाम। प्रश्न नम्बर 10, सिरुवा पर्व कुन जातिले मनाउने गर्छन्? अप्सन ए राजवंशी, अप्सन बी शाह, अप्सन सी राई, अप्सन डी मगर। यसको सही उत्तर हुन्छ अप्सन ए राजवंशी। प्रश्न नम्बर 11, रिसाएको बेलामा रातो पसिना निकाल्ने जीव कुन हो? अप्सन ए भैँसी, अप्सन बी गेन्डा, अप्सन सी गाई, अप्सन डी बाख्रा। यसको सही उत्तर हुन्छ अप्सन बी गेन्डा। प्रश्न नम्बर 12, नेपालको सबैभन्दा उच्च स्थानमा धान खेती हुन्छ त्यो कुन जिल्लामा हो? अप्सन ए जुम्ला, अप्सन बी हुम्ला, अप्सन सी डोल्पा, अप्सन डी ललितपुर। यसको सही उत्तर हुन्छ अप्सन ए जुम्ला। प्रश्न नम्बर 13, जटापोखरी ताल कुन जिल्लामा पर्दछ? अप्सन ए काभ्रे, अप्सन बी भक्तपुर, अप्सन सी सिन्धुपाल्चोक, अप्सन डी डोल्खा। यसको सही उत्तर हुन्छ अप्सन सी सिन्धुपाल्चोक। प्रश्न नम्बर 14, विश्वमा सबैभन्दा बढी कम्प्युटर भएको देश कुन हो? अप्सन ए अमेरिका, अप्सन बी चीन, अप्सन सी रुस, अप्सन डी जापान। यसको सही उत्तर हुन्छ अप्सन ए अमेरिका। नेपाल नामक टोल विश्वको कुन देशमा पर्छ? अप्सन ए भारत, अप्सन बी फ्रान्स, अप्सन सी इटाली,
ऑप्शन डी जापान। यसको सही उत्तर हुन्छ ऑप्शन डी जापान। प्रश्न नम्बर 16, सबभन्दा पुरानो धातु कुनलाई मानिन्छ? ऑप्शन ए तामा, ऑप्शन बी सुन, ऑप्शन सी चांदी, ऑप्शन डी फलाम। यसको सही उत्तर हुन्छ ऑप्शन ए तामा। प्रश्न नम्बर 17, विश्वमा सबैभन्दा बढी बाँच्ने प्राणी कुन हो? ऑप्शन ए हात्ती, ऑप्शन बी माछा, ऑप्शन सी बाँदर, ऑप्शन डी कछुवा। यसको सही उत्तर हुन्छ ऑप्शन डी कछुवा। प्रश्न नम्बर 18, विश्वको सबैभन्दा पुरानो अन्डा कुनलाई मानिन्छ? ऑप्शन ए मकै, ऑप्शन बी धान, ऑप्शन सी भटमास, ऑप्शन डी गहुँ। यसको सही उत्तर हुन्छ ऑप्शन सी भटमास। प्रश्न नम्बर 19, विश्वमा सबैभन्दा धेरै देशसँग सिमाना जोडिएको राष्ट्र कुन हो? ऑप्शन ए चीन, ऑप्शन बी भारत, ऑप्शन सी जापान, ऑप्शन डी नेपाल। यसको सही उत्तर हुन्छ ऑप्शन ए चीन। प्रश्न नम्बर 20, दुईजना राष्ट्रपतिले शासन गर्ने देश कुन हो? ऑप्शन ए अमेरिका, ऑप्शन बी जापान, ऑप्शन सी टर्की, ऑप्शन डी सान मारिनो। यसको सही उत्तर हुन्छ ऑप्शन डी सान मारिनो। प्रश्न नम्बर 21, कसले दरबार स्कुल जनताको लागि खुला गराए? ऑप्शन ए वीर शमशेर, ऑप्शन बी वरुण शमशेर, ऑप्शन सी लखन थापा, ऑप्शन डी चन्द्र शमशेर। यसको सही उत्तर हुन्छ ऑप्शन ए वीर शमशेर। प्रश्न नम्बर 22, पब्लिक सर्भिस कमिसनलाई लोकसेवा आयोग भनी कहिले नामकरण गरियो? ऑप्शन ए विक्रम सम्वत 2015 असार 15 गते, ऑप्शन बी विक्रम सम्वत 2015 असार 16 गते, ऑप्शन सी विक्रम सम्वत 2015 असार 17 गते, ऑप्शन डी विक्रम सम्वत 2015 असार 18 गते। यसको सही उत्तर हुन्छ ऑप्शन बी विक्रम सम्वत 2015 असार 16 गते। प्रश्न नम्बर 23, पुरुषभन्दा बढी महिला साक्षर भएको देश कुन हो? ऑप्शन ए हङ्गेरी, ऑप्शन बी जापान, ऑप्शन सी चीन, ऑप्शन डी पाकिस्तान। यसको सही उत्तर हुन्छ ऑप्शन ए हङ्गेरी। प्रश्न नम्बर 24, नेपालमा सबैभन्दा गर्मी हुने ठाउँ कुन हो? ऑप्शन ए नेपालगञ्ज, ऑप्शन बी विराटनगर, ऑप्शन सी ललितपुर, ऑप्शन डी काठमाडौँ। यसको सही उत्तर हुन्छ ऑप्शन ए नेपालगञ्ज। प्रश्न नम्बर 25, सबैभन्दा बढी जिल्लासँग सिमाना जोडिएको जिल्ला कुन हो? ऑप्शन ए पर्सा, ऑप्शन बी चितवन, ऑप्शन सी सिन्धुली, ऑप्शन डी कास्की। यसको सही उत्तर हुन्छ ऑप्शन सी सिन्धुली। प्रश्न नम्बर 26, तुर्तुरे ताल कुन जिल्लामा पर्छ? ऑप्शन ए बागलुङ, ऑप्शन बी ताप्लेजुङ, ऑप्शन सी खोटाङ, ऑप्शन डी पाँच थर। यसको सही उत्तर हुन्छ ऑप्शन ए बागलुङ। प्रश्न नम्बर 27, सबैभन्दा लामो समय गर्भधारण गर्ने जीव कुन हो? ऑप्शन ए गाई, ऑप्शन बी भैँसी, ऑप्शन सी हात्ती, ऑप्शन डी बाघ। यसको सही उत्तर हुन्छ ऑप्शन सी हात्ती। प्रश्न नम्बर 28, सात कुण्डको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? ऑप्शन ए इलाम, ऑप्शन बी उदयपुर, ऑप्शन सी रसुआ, ऑप्शन डी झापा। यसको सही उत्तर हुन्छ ऑप्शन सी रसुआ। प्रश्न नम्बर 29, राष्ट्रपति हुन कति वर्षको उमेर पुरा भएको हुनुपर्छ? ऑप्शन ए 45 वर्ष, ऑप्शन बी 46 वर्ष, ऑप्शन सी 48 वर्ष, ऑप्शन डी 50 वर्ष। यसको सही उत्तर हुन्छ ऑप्शन ए 45 वर्ष। प्रश्न नम्बर 30, कुनै पनि युद्धमा भाग नलिएको देश कुन हो? ऑप्शन ए स्विजरल्यान्ड, ऑप्शन बी जापान,
ऑप्शन सी नेपाल, ऑप्शन डी भारत। यसको सही उत्तर हुन्छ अप्सन ए स्विजरल्यान्ड। प्रश्न नम्बर 31, होङकोङ झरना कुन जिल्लामा पर्छ? अप्सन ए नुवाकोट, अप्सन बी मोरङ, अप्सन सी सुनसरी, अप्सन डी ललितपुर। यसको सही उत्तर तपाईँहरू कमेन्ट गर्नुहोला। सधैँ यस्तो भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला।